परमात्माले अक्षरको लागि सृजना गर्नुभयो, दिनुभयो त्यो ज्ञान। आदि कवय मुह्यन्त्यत सूरय। अनि ठुला ठुला बुद्धिमानहरू मोहित बन्ने गर्दछन्, ज्ञानी हो भई भन्ने अभिमानले गर्दा भ्रममा पर्दछन्। को भ्रममा परे, अब त्यो कुरो चाहिँ भनिदिनु भएन है, त्यो चाहिँ सुनाउनु पर्ने थियो। किनभने त्यसको भागवत सुनेको हो। यतावांश महिमा त जायस पुरुष पादस्य विश्वाभूतानि, एउटा पादमा विश्व ब्रह्माण्ड धारणा गर्दैछ नि, त्यसको भागवत हो यो, सामान्यको होइन। यो अक्षरातीतको भागवत हो, यो पूर्णब्रह्म परमात्माको भागवत हो, यो साक्षात परब्रह्म परमात्माको भागवत हो भनेको थियो नि त्यहाँ। त्यो कथा नसुनाइने अनि त्यहाँ नैमिषे अनिमिषे क्षेत्र जाने एकैचोटि। मलाई हाँसो उठ्यो, मलाई त चित्त बुझेन, म मूर्ख थिएँ होला। तर होइन, त्यो कुरो भन्नुपर्छ। आज जानेन भने भोलि जान्दछ, भोलि नजाने पर्सि जान्दछ, नजाने जान्दैन भनेर व्यास आश्रममा बसिसकेपछि व्यासले लेखेको कुरो व्यासको साहित्यलाई त्यसलाई भनिदिनुपर्छ नि। त्यही भन्दा व्यासमा बसेको कोही त होला नि जान्ने मान्छे, होइन भने लेखिदिनु हुन्थेन नि। लेख्ने मान्छेले लेखिदिनु भयो, व्यासले लेखिदिनु भयो। मैले कडा शैलीले बोलिरहेको छु, मलाई नरम शैली रिउनु गरिरहनु पनि छैन। किन गर्नु पऱ्यो र? किनभने जो आत्मामा सन्तुष्ट, त्यसको के बाँकी लोकमा केसँग कसको आशा छ र, कसको त्रास छ र? आशा र त्रास त छुटिसकिसकेपछि के को चिन्ता भयो? मुह्यन्त्यत सूरय तेजोमारी बेदाम यथा विनिमय। उसले गरेको सृष्टि चाहिँ के हो रे भन्दा मरुभूमिको जल जस्तै हो रे। अब मैले मजाले के गाउँ भएको त्यता दुःख रूपी दिन त दावानले बले कै भए त तेणी केटली गाउँ विख्यात, त्यही भन्नु खोज्नु त्यहाँ पनि। त्यही नै ब्रह्म आदि कवय मुह्यन्त्यत सूरय तेजोमारी मृदाम। तेजोमारी मृदाम भनेको पहिले मजाले के गाउँ भएको त एउटै श्लोकमा, भागवतको पहिलो श्लोक जो छ प्राणनाथले आफ्नो पानीमा पहिलो चौपाईमा त्यही कुरो राख्नुभयो। तेजोमारी मृदाम यथा विनिमय, पहिले मजाले के गाउँ भएको त त्यता दुःख रूपी दिन रात तेजोबारी मृगमारी जग्गा दृष्टान्त दिनुभयो पहिले नै। तेजोबारी यथा विनिमय यत्र त्रिसर्ग, त्रिसर्ग सृष्टि स्थिति प्रलय अथवा अध्यात्म अधिभूत र अधिदैव। त्रिसर्ग देवताको सर्ग पहिलो चाहिँ सत्वगुणमा बताएको छ नि, तृतीय स्कन्धमा सत्वगुणबाट देवताहरू सिर्जना भए, रजगुणबाट इन्द्रियको सिर्जना भयो। सृष्टिको वर्णन गर्नु पर्यो, किन भन्दा मूढत्वको कारणले र आफ्नै मूढताको कारणले, हाम्रो मूढताको कारणले त्यो कथा लगाइदिएको। मूढता छुटाउनको लागि सुनेर ज्ञानको वार्ता छोड्दैनन् मूढ भावना, बाहिर निर्विकल्पी छन्, भित्र विषय लालसा। ज्ञानले कर्म डढो जसको देख्दा त्यो कर्म गर्दछ, नगर्ने अवसरै मिल्छ, नबोल्ने काम आउँछ। ज्ञानले कर्म डढो जस्तो, जसको ज्ञानद्वारा कर्म डढिसकेको छ भने उसले बोलेर के फरक पर्यो? त्यसैले त्यही नै ब्रह्म आदि कवय मुह्यन्त्यत सूरय तेजोबारी यथा विनिमय यत्र त्रिसर्ग। जसरी यो त्रिसर्ग अध्यारोप लागिरहेको जसमा, त्यसको भागवत हो यो। धामना सेनसा निरस्त कुहकम, जो परमधाममा आनन्दसँग बसिरहेको छ, विकार छँदै छैन, कुनै पनि कुहक छैन, कुनै पनि काहीँ पनि सृष्टि छोएकै छैन, तद्दुरे अलग्गै छ सृष्टि भन्दा। तदन्ती के, त्यसको भागवत हो यो। तदन्तरस्य सर्वस्य, त्यसको भागवत हो यो, जो सबैको भित्र बसिराखेको छ। धामना सेनस्थान निरस्त कुहकम, धाम भने मेरो हृदय हो, धाम भने त्यो परमधाम हो, त्यो मेरो हृदय हो। त्यसैले तद्दुरे तदन्ती के भन्यो नि, धामना सेनस्थान निरस्त कुहकम सत्यम परम धीमहि। त्यो परमात्माको ध्यान गर्दैछु, त्यसको भागवत भन्न थालिरहेको छु, त्यसको प्रवचन गरिरहेको छु मैले, त्यसको कुरो गरिरहेको छु मैले। यहाँ त्यसको कुरो गर्नु छ मलाई, मेरोको कुरो गर्छ मलाई, मेरो होइन मेरो कुरो गर्छ मलाई। आफ्नै कुरो गर्दैछु मैले, अरूको कुरो गर्नु छैन मलाई, कसैको कुरो गर्नु छैन मलाई, आफ्नो कुरो गरिरहेको छु मैले। मेरो कुरो सुनाइराखेको छु, किन भन्दा तपाईँको हृदयमा म छु अनि मेरो कुरो गरेको, तपाईँमा अर्को छैन मदेखि भिन्न। त्यस्तै ज्ञान भयो भने त्रिभुवनै भर देख्छ आत्मा फगत, अज्ञान रूप निधमै भुल्यो उपनि भने देखिन्छ नाना जगत। यहाँ के अब यो चाहिँ रेजा लगाइदिने होइन भन्ने यो पद, यो कसले बनाएको पद हो, त्यसको जवाफ दिनु पर्दैन। ए निरोध आदिका कर्म अन्धकार कता बस्छ, प्रकाश त ज्ञानले कर्म डढ्यो, जसले देख्दा त्यो कर्म गर्दछ, नबोल गर्ने अवसरै मिल्छ, नबोल्ने काम आउँछ। किन बोल्नु परिरहेको? बोलेर के बिग्रियो, नबोलेर के हुन्छ? अन्धकार कता बस्छ, प्रकाश कतातिर। अन्धकारको कुरा किन गर्नु पऱ्यो, किन प्रकाशको कुरा गर्नु? आफ्नो कुरा गरे भइहाल्यो।
न स्वर्ग नरकै मान्छ न जीवन मुक्त नै भयो, केही कहाँ कतै छैन योगीका दृष्टिमा हो। न स्वर्ग नरकै मान्छ। अब नर्क जाने डर किन भएन भन्दा नर्क भए पो जानु पर्यो, नर्क छैन, कल्पना गरिएको। किन भन्दा संसारमा त्रैगुण्डा विषया विधा निस्त्रैगुण्ड हो, त्यो चाहिँ त्रिगुण रूप देखाएर संसारलाई कानुन बनाइएको हो। त्यसैले यो चाहिँ सबैलाई भइदिएको हो। गर्दैनन् लाभका आशा, गर्दैनन् लाभको आशा, चिन्ता केही छैन हानिको। गर्दैनन् लाभको आशा, चिन्ता केही छैन हानिको। अमृत युक्त शीतल चित्त, धैर्यवान आत्मज्ञानीको। अमृत युक्त शीतल चित्त, धैर्यवान आत्मज्ञानीको। प्रशंसा छैन सज्जनको, निन्दा गर्दैन दुष्टको। प्रशंसा छैन सज्जनको, कसैको प्रशंसा हो ठुलो मान्छे भनेर प्रशंसा गर्नु छैन। ऊ ठुलो होइन, आत्मामा देखिएको हो। सानो भएन ठुलो आत्मा नै हो, ठुलो भएन आत्मा नै हो। त्यहाँ प्रशंसा गर्नुपर्ने काम उसले केही पनि गरेको छैन, त्यसैले प्रशंसा गर्नु पर्या पनि छैन। गर्ने कसैले गरे पनि गरोस्, मेरो लागि कोही प्रशंसनीय छैन। सममा के को प्रशंसा? अनि साम्यवादी भन्दै फेरि आफू विचार म चाहिँ ठुलो भन्दै 50 करोडको अनि 5-6 करोडको गाडी जाने साम्यवादको कुरा गर्ने, त्यो चाहिँ अब त्यस्तै राजनीतिको नेता जस्तै किन हुनु पर्यो? साम्यवाद गरिबवादी, सबैलाई बराबरीवादी, सबैको बराबरी हुनुपर्छ भन्ने वादी, अनि मैले चाहिँ अब मेरो लागि छुट्टै हेलिकप्टर हुनुपर्छ भन्ने वादी, अनि मेरो लागि 15वटा गाडी राख्नुपर्छ भन्ने वादी जस्तो हुनु हुँदैन वेदान्तीले। यो साम्यवाद चाहिँ सक्कली साम्यवाद हो। त्यो नक्कली साम्यवादी जस्तो हो। म चाहिँ धेरै ठुलो मान्छे, किन भन्दा म सबैको अब यो के भनिन्छ पद पनि कस्ता कस्ता पदहरू छन्। सर्वहाराको चाहिँ कुनै अब महान, अब त्यो कसैको निन्दा गर्न खोजेको होइन। यहाँ साम्यवादको कुरा गरेको मैले। वैदिक साम्यवाद भन्ने दर्शन लेखेको पनि थिएँ, पत्रिका पनि प्रचार पनि आइराखेको पनि थियो। त आखिर यहाँनिर छ साम्यवाद चाहिँ, कहाँनिर छ भन्दा वेदान्तमा छ। साम्यवाद श्रुतिमा छ, साम्यवाद उपनिषदमा छ, साम्यवाद ब्रह्मज्ञानमा छ। साम्यवाद राजमहलमा छैन। साम्यवाद गरिबको झुपडीमा छ, साम्यवाद खरको झुपडीमा छ, साम्यवाद त्यागीको हृदयमा छ। त्यसैले यहाँ प्रसाद छैन सज्जनको, ठुलोको प्रश्न गर्नु छैन। अनि निन्दा गर्दैन दुष्टको निन्दा गर्नुपर्ने पनि छैन। त्यो दुष्ट भयो सिद्धियो, त्यसको निन्दा गर्नु पनि छैन। दुष्ट छ आफै, अनि के निन्दा गर्नु? त्यसको आफै निन्दित भइसक्यो नि, त्यो उसैको कर्मले निन्दित बनाइसक्यो नि। साम्यवादीको नेता बन्यो, घरको देशको सम्पत्ति सबै आफूले मात्रै खायो, अनि उसको के निन्दा गर्ने? अब सुख दुःख सबै मान्छन्, के गर्नु छ र बाँकी पो? संसारको द्वेष मान्दैन, आत्मा देख्न खोज्दछ। अब संसारसँग घृणा मान्नु छैन, किनभने ईशावास्य इदम सर्व परमात्माको स्वरूप छ। न आत्मा देख्नु पर्नेवाला छैन। आत्मा मात्रै चाहिँ के देख्नु? अर्को भए पो अरू पनि देखियो। अब आत्मा देख्न पायो भने आत्मा देख्न पनि छोड्दछ। हर्ष सुख छुटेको छ, जीवन न त मृत्यु छ। न स्नेह पुत्र पत्नीमा, न स्नेह पुत्र पत्नीमा, न छ विषय कामना, देह चिन्ता कुनै छैन निराशी मुक्त रूपमा। यथा प्राप्त छ सन्तोष, सूर्यास्तै घर बास भो, जहाँ पुग्यो त्यतै बास, को आफ्नो को पराई हो, कसलाई आफ्नो भन्नु, पतन होस् वा होस् देह। चिन्ता छैन महात्मामा, स्वत स्वभाव भूमि विश्राम, बिर्से संसार भावना। अकिञ्चन कामना त्यागी, निर्धन निर्द्वन्द्व छिन्न संशय, असक्त सर्वभावैमा आत्मै रमण गर्दछ। छुटेको ममता भाव एकै माटो सुवर्णमा, टुटेका हृदय गन्थी रजतम छैन वृत्तिमा। व्यवधान कतै छैन हृदय छैन वासना, मुक्त विषय त्यागीको तुलना के गरौँ यहाँ? के तुलना गर्नु? को जस्तो भन्नु? तिनीहरू त्यतै छन्। कसरी भन्दा सागरम सागरै तुल्यम, गगनम गगनोपमम। सागर उपमा सागरै मात्र दिन सकिन्छ, अनि गगनको उपमा गगन मात्रै, आकाशको उपमेय वस्तु आकाश मात्रै हुन सक्दछ। त्यस्तै प्रकारले साम्यवादको दृष्टान्त साम्यवादमा मात्रै दिन सकिन्छ। जहाँनिर गएर धूर्तवादी व्यक्ति साम्यवादी नेता कहिले पनि हुन सक्दैन। त्यो त धूर्तै गरेको। सम्पत्ति कमाएर आफ्नो परिवारलाई ठुल्ठुलो पदमा राखेर आफूले धेरै मिठो खानलाई आफूले धेरै ठुलो पदमा लाएर आफ्नो जय जयकार गर्न गरेको त्यो साम्यवाद होइन। साम्यवाद के हो भन्दा साम्यवाद श्रुति हो। साम्यवादी दर्शन कहीँ छ भने श्रुतिको दर्शन हो। ईशावास्य इदम सर्वम यत्किञ्च जगत्याम जगत, यहाँ सबै ईश्वरलाई देख्नु साम्यवाद हो नि। अरू कोही पनि छैन यहाँ। तर असली साम्यवाद लागू हुन सकिराखेको छैन। राजा होस् भिखारी हो, जो निष्कामी शोभित,
राजा होस् भिखारी हो जो निष्कामी उसोभित भावना गलिगो जसको शोभा शुभ गयो सब क्यो स्वचन्द सङ्कोच को हो तत्त्व बुझेलिने निष्कामती भयो जसको यथार्थ छ चरित्र नै निष्कामती भइराखेको छ जसको चरित्र पनि आत्मविश्रान्ति तृप्तै छ निराशाको गतिसम्म भित्र के भाव हो उसको कसले सक्छ बताउन भित्रको भावना उसले भित्रै ढुगाइराखेको हुन्छ बाहिर देखाउँदैन चिन्ता छ हेर्दाखेरि आहा कति चिन्ता मानिराखेको छ होइन मैले उपमा दिएँ राम कति चिन्तित थिए योगवासीले सुनेका थिए कि चिन्ता थियो रामको मनमा सीता हरण गरेको थियो र सीते अदृश्य भइलौ बस अग्निमा सारा लीला थियो छाया सीता बनाएर छोड यहाँ सीता हरण गरे पनि थिएन न रावणै कोही थियो यो रामायणै हो कहीँ रामायण बुझ्नलाई त राम कथा बुझ्न सक्नु पर्यो न सुखी न त सन्तोखी न विरक्ति न राग मान न मोक्छु न त हो मुक्त किञ्चन छन् र अकिञ्चन विपक्ष विक्षेप न विक्षिप्त न विक्षिप्त न विक्षिप्त समाधि न समाधि विक्षेप पनि छैन विक्षेप पनि छैन र समाधि पनि छैन असमाधि पनि छैन जड पनि होइन चेतन पनि होइन जस्तो हो के हो भन्दा जस्तो थियो त्यस्तै हो आत्मा जस्तो थियो त्यस्तै हो मुक्त यथास्थिति स्वस्थ कृत कर्तव्य निवृत्त समसर्गत विस्तृत छोडेको कर्म भावना कर्म भावत मुक्त यथास्थिति स्वस्थ मुक्ति भने के हो अरे भन्दा आफ्नो स्वरूपमा यथास्थितिमा रहन सक्नु आफ्नो स्वरूप प्राप्त गर्नु आफ्नो स्वरूप के छ भन्दा जड पनि छैन चेतन पनि होइन चेतनदेखि भिन्न पनि होइन संसारमा आएको पनि छैन संसारको कारण पनि हो संसारमा छोएको पनि छैन त्यसै गरी बुझ्नुपर्ने जसको त्यस्तो विज्ञान छ वेदान्त विज्ञान समुचितार्थ यो विज्ञानको तरिकाले बुझ्नुपर्ने हो त विज्ञान त गुरु मेवावी गच्छेत समिति पानी गुरुसँग गएर त्यसै गरी बुझ्नुपर्ने कुरो हो यो सामान्य तरिकाले बुझ्न सकिने कुरो होइन नहर्ष तुतिले हुन्छ कुनै बेला कसैले प्रार्थना गर्यो तपाईँ नभए त संसारै रहँदैन तपाईँ महान हुनुहुन्छ तपाईँले सारा गर्नुभयो तपाईँ मात्रै गर्नुहुन्छ भनेर असाध्य चाहिँ प्रार्थना गर्छ कसैले भने हर्ष मान्दैन अरे यो केही भन्नु छैन यो केही होइन यो कुरो कुनै कुरो पनि होइन मैले केही गरेको छँदा पनि छैन भन्ने विचार गर्दछ अरे न मृत्युको डरै मान्छ न बाँचेर हर्ष छ मरिन्छ कि भन्ने डर पनि छैन जुन गाह्रो साह्रो डर हो मरिन्छ कि भन्ने डरले गर्दा हेर्नुहोस् यो गीताको उल्टो तरिका यो चाहिँ नि भौतिकवादी सिद्धान्त यत्रो 6 महिनासम्म मानिसलाई 7-8 महिनासम्म खाएन पानसँग बिना सिद्धि दुःख दिएको बिना सिद्धि कष्ट दिइराखेको केले गर्दा भन्दा यो भौतिकवादी अनिश्वरवादी सिद्धान्तले गर्दा अनि यहाँनिर यो अनेक प्रकारको दुःख दिइराखेको छ न मृत्युको डरै मान्छ मृत्युदेखि डरे राखेको छ अब मृत्यु त छोड्दैन कहिले पनि किन भन्दा उसको समय आएपछि लगिहाल्दछ भन्ने परिणाम देखियो नि अहिले कसै रोकेर रोकिँदा नि रोकिएन आखिर जुन आफूले गरेको त्यही गर्नु पर्यो फेरि के हो त भन्दा त्यो स्वानको स्वभाव भयो जुन उगेल्यो त्यही खानु पर्यो फेरि बमन गर्ने अनि खाने पहिले सारा ढोका लाउने अहिले फेरि ढोका खोल्ने केही पनि झन् मान्छे पर्छि ढोका खोल्ने किन भन्दा पहिले गलत गरेको अहिले गलत गरेको होइन गलत त पहिले गरेको कसले गरेको भन्दा यो हो गरेको विज्ञानवादी सिद्धान्तले जान्ने भएर सबैलाई बचाउन खोजेको उसले एकजना पनि मर्नेलाई बचाउन पनि सकेन त्यस्तो प्रकारको नलाग्छ जङ्गलैतर्फ नजान्छ नगरैतिर जसरी जे जहाँ पुग्छ साम्य भइकन बस्दछ यस्तो हो मैले अष्टावक्र गीताको 18औं प्रकरण यहाँको अगाडि राखिराखेको छु यो धेरै लामो छ तर मैले पारायणको स्वरूपमा बताइराखेको छु नेपालीमा भएको कारणले सबैले बुझ्न प्रयास गर्नुभयो होला नबुझ्यो भने फेरि पनि ग्रन्थ छ हातमा खरिद पनि गर्नु पर्दैन म चाहिँ भेटेको मान्छेले सित्नै मागे पनि 400-500 ग्रन्थ त्यतिकै बाँकी पनि छन् किन भन्दा त्यसको एउटै शर्त हुन्छ पढ्नुपर्छ अनि गुरुसँग त्यसको मतलब बुझ्न कोसिस गर्नुपर्छ त्यसको मूल्य त्यही नै मात्रै हो अर्को छैन त राजा जनकले यो सुनिसके उपरान्त जस्तो आफ्नो चाहिँ के राख्नु पर्यो भावना भन्ने कुरा अब यहाँ 19औं प्रकरण अगाडि छ तत्त्वविज्ञानको तीखो धारिलो हतियारले नाना विचारका काँडा निकाली बस्छु शान्तिले मलाई कस्तो मजा भयो गुरु तपाईँको उपदेशले नाना विचारका काँडा मलाई भित्र विभिन्न प्रकारका विचारहरूका काँडाले घोचिराखेको थियो कहिले योगी भन्ने व्यवसायिका बुद्धि रेके कुरु नन्दन भौसागरन तच अविषय बुद्धिको कारणले अनेक तर्क वितर्क गर्दथे मनमा अनेक प्रकारको चाहिँ चिन्ता थियो तर त्यो चिन्ता व्यर्थै रहेछ कहाँ धर्म कहाँ काम के अर्थ के विवेकता के अद्वैत कता द्वैत एकै मात्र रहे मता कसैले अद्वैत भन्दथे कसैले द्वैत भन्दथे यी सारा गफाडीहरूको गफ रहेछ
शुद्ध स्वरूपमा म रहेछु। म भूतकाल पनि म होइन रहेछु, भविष्य पनि म होइन रहेछु। मेरो लागि सधैँ वर्तमान, सधैँ भूत, सधैँ भविष्य, म कुनै बाधित होइन रहेछु। म नित्य आत्मा रहेछु, म परमात्माको अंशी रहेछु। कस्तो अंशी भन्दा स्वस्वरूपको अंशी, जल, थोरै जल र धेरै जल जस्तै अंशी। त्यहाँनिर तात्विक भेद छैन नि, थोरै जलमा नि जल तत्त्व छ, धेरै जलमा नि जल तत्त्व। तात्विक अंशी भन्न खोजेको, त्यहाँ टुक्रा अंशी भन्न खोजेको होइन, पृथक अंशी भन्न खोजेको होइन। त्यो अंशलाई पनि बुझ्नु पर्यो। के स्वप्न के सुत्यो, के जाग्ने दशा, मलाई जाग्रतको ज्ञान पनि चाहिएको छैन, सुसुतिको ज्ञान पनि चाहिएको छैन। अनि त्यस्तै प्रकारले म सधैँभरि जागृत हुनु परेको पनि छैन, तुरिए पनि मलाई आवश्यक परेन। म सधैँभरि तुरियमै छु, सधैँभरि जाग्रतमै छु, सधैँभरि स्वप्नमै छु, सधैँभरि नित्यमै छु। नित्य हो म नित्य आत्मा हुँ। यही शरीर हुन् 4 घडीका, विचारमा टेक्दैनन्, विषय पनि छन् स्वप्न सरीका। को टाढाको नजिकै छ, को भित्र को छ बाहिर, के थुल कुन हो सूक्ष्म एकै आत्मस्वरूप छ। के थुल कुन हो सूक्ष्म एकै आत्मस्वरूप छ। के थुल कुन हो सूक्ष्म एकै आत्मस्वरूप छ। के जन्म कुन हो मृत्यु, के लोक के अलौकिक, के समाधि लय के हो सो महिमा स्वरूप छ। म आफ्नो स्वस्वरूपमा आनन्दित छु। मलाई अब समाधि लिनु पर्यो, प्राणलाई रोक्नु पर्यो, प्राणवायु रोक्नु पर्यो भन्नु परेको छैन। किनभने प्राणवायु शरीरलाई रक्षा गरेर बसिराखेको छ, जहाँ छ त्यहीँ बसोस्, जसरी बसेको छ त्यसै गरी बसोस्। मलाई यो प्राण रोक्नु छैन, प्राण रोकेर समाधिमा जानु परेको पनि छैन, विश्राम लिनु परेको छैन, दौडनु परेको छैन। विश्राम आत्मामै भइगयो, धर्मार्थ काम के रह्यो। आत्मा विश्राम रहिसकेपछि मैले धर्म गर्नु परेन, अर्थको सङ्ग्रह गर्नु परेन, कामको सुखमा आफै भित्र पुग्दो रहेछ, मैले बाहिर खोज्नु परेन। मोक्ष स्वरूपमा म रहेछु, मेरो मोक्ष हुनु परेन। कहाँ छन् अब 20औं प्रकरणमा फेरि भन्नुहुन्छ, कहाँ छन् पञ्चभूत आदि। यी पञ्चमहाभूतको वर्णन किन गरिएको भन्दा आत्मतत्त्व जनाउनको लागि गरिएको होइन भने पञ्चमहाभूतको वर्णन गर्नु पर्दैन। आत्मामा 5वटा महाभूतको अभाव छ। के शून्य के निराशा छ, निरञ्जन स्वरूप छ। के आत्मा शास्त्र विज्ञान, मलाई यहाँ परमात्माको स्वरूप जान्नको लागि कुनै शास्त्र पढ्नु पर्दैन, कुनै ठुलो ठुलो चाहिँ मैले प्र्याक्टिस गरिरहनु पर्दैन। म स्वतः सिद्ध छु। के विद्या कि अविद्या हो, के स्वरूप अरूप, के कहाँ मयो कहाँ हो यो, कहाँ बन्धन मोक्ष, के बन्धन पनि मेरो स्वरूप होइन, मोक्ष पनि मेरो स्वरूप होइन। म नित्य सत्तस्त हो, नित्य सत्ता हुँ। म प्रारब्ध कर्मले मलाई छुनै सक्दैन र प्रारब्ध नाश गर्नु पनि पर्दैन। प्रारब्ध लागेको भए नाश गर्नु पर्दथ्यो, मेरो प्रारब्ध छैन। त्यसैले कैवल्य मोक्ष हुनुपर्ने आवश्यक रहेन। कर्ता पनि छैन, निष्काम हुनु परेको छैन। के लोक कुन मोक्छु, के हो ज्ञान भान्साको। कहाँ सृष्टि र संहार, सृष्टि र संहारको पाठ अब मेरो लागि शास्त्रबाट राखे पनि भयो, पढे पनि भयो। जसले पढ्छ त्यसैलाई पढ्नु। कसको सृष्टि हुनु छ र, कसको सृष्टि हुनु। आत्मा नित्य छ, त्यस्तो सृष्टि हुन सक्दैन। अनित्य पदार्थ सृष्टि हुन सक्दैन, त्यसैले संहार पनि हुन सक्दैन। आत्माको संहार हुन सक्दैन, अनात्माको पनि संहार हुन सक्दैन। भएको वस्तु संहार हुन सक्दैन, नभएको वस्तुको पनि संहार हुन सकिँदैन। नभएको वस्तुलाई मार्न सकिँदैन, किनभने बन्ध्याको पुत्रलाई कसैले पनि मार्न सक्दैन। भएको वस्तुलाई कहिले पनि कसैले, आत्मतत्त्व कहिले पनि मर्दैन। त्यसैले के साथी साधना, कहाँ साधक, कहाँ सिद्धि, स्वभाव आत्ममा। के प्रमाता, प्रमाण है के। मलाई प्रमाताको पनि ज्ञान चाहिएन, प्रमाण पनि चाहिएन, प्रमेय पनि चाहिएन, प्रभाव पनि चाहिएन। के किञ्चित, अकिञ्चित, अकिञ्चित किञ्चितको पनि छैन। अज्ञानको मूढतादेखि डर पनि छैन, ज्ञानको चाहिँ आशा पनि रहेन मसँग। कहाँ हर्ष कहाँ सुख। अब यो बडो विचित्रको कथा छ, तर यो कथालाई त्यसै गरी बुझ्नुपर्छ जसरी यसको चाहिँ महिमा छ। कहाँ हो व्यवहारै हो, कहाँ हो परमार्थता। अनि व्यवहारिकको ज्ञान पनि मलाई चाहिएन, परमार्थको कुरा पनि चाहिएन। किन भन्दा विकार चाहिँ मैले आत्माबाट हटाइदिइराखिसकेको छु। यो आत्मा निर्विकार छ, नित्य संस्था छ। यसलाई अभाववादीले भनेको पनि त्यही वस्तु हो। अभाववादीले जुन अभाव भनेको हो त्यो आत्मा हो। भाववादीले भाव भनेको पनि त्यही परम तत्त्व हो। जसलाई अभाववादीले केलाई अभाव भनेको, यहाँ चाहिँ भाव र अभावको पनि अनेक प्रकारका चाहिँ न्यायशास्त्रमा व्याख्या भइराखेको छ। कतै न कतै मैले सुनेको थिएँ। एकजना महान व्यक्ति जानुभयो थियो, कुनै युवकको घरमा जानुभयो अथवा कहीँ गएर सोध्नुभयो, अरे बाबु तिम्रो पिता कोही भन्दा उनले भन्यो पिताजी हुनुहुन्न। तिनले प्रश्न गरे, अनि कतै केही
के व्यवसाय गर्ने गरेको छ, अथवा किसान भए खेतीमा गएको हो, व्यापारी भए पसलतिर या कहीँ व्यापार गर्नु गएको हो, अथवा परदेशमा गएको हो, कहीँ सेनामा जागिर खाएको हो, कहाँ गएको भन्दा उसले त्यहाँ पनि छैन भन्छ, उता गएको नि होइन भन्छ, त्यता गएको नि होइन भन्छ। अनि त्यसो भए तिम्रो पिताजी स्वर्गीय भएको हो भन्दा भन्छ मलाई थाहा छैन, स्वर्ग गएको नि मलाई थाहा छैन, अथवा स्वर्गीय भन्ने चलन छ, जहाँ गएको पनि शरीर छुटेको हो, मृत भइसके, मरिसकेका तिम्रा पिता भन्दा होइन। अनि के हो त भन्दा पिता चाहिँ छैनन्, थाहा छैन। अनि त्यसो भए खोइ त पिता भन्दा मेरो त पिता नै छैनन्। त्यस्तै प्रसङ्ग आउँछ उपनिषदमा, छान्दोग्य उपनिषदमा। त्यहाँनिर चाहिँ एकजना जावाली नामक ऋषि हुनुहुन्थ्यो र उनकी आमाको नाउँ जावाली थियो। अनि गुरुकुलमा जानु पर्यो, मलाई पनि पढ्न मन लाग्यो आमा, म पढ्न जानु पर्यो भन्दा उनले भनिन् अब मेरो गोत्र के हो बताउनु पर्यो, मैले के परिचय दिनु गुरुबाट भन्दा माताले भन्नुभयो मलाई थाहा छैन, तिम्रो पिताको गोत्र थाहा छैन। त्यस्तै गरी यहाँ पनि उनले भने मलाई बाको नाममा बा नै थाहा छैन भन्दा ती महात्माले भन्दछन् मैले तिम्रो बा भएको चाहिँ प्रमाण देखेछु है, तिम्रो बाजै छन् भने के हो प्रमाण भन्दा मेरो सामने जे छ त्यही प्रमाण, तिमी प्रमाण। त्यसैले छ भन्ने शब्द छैन भनेपछि के छैन भनेको, त्यसैले भने प्राग अभाव, प्रध्वंसाभाव, अत्यन्ताभाव, अनन्याभाव, अभाव पनि 4 प्रकारको छ। त अभाव भनेकोले पनि के को अभाव भनेको त के हुँदै नभएर त आत्मा नभए त कसरी भयो? आत्मा नभयो भने तिमी कसरी भयो? तिमीले म छैन, म हो आत्मा शब्दको अर्थ, म छैन कसरी भन्न सक्छौ? तिमीले तिम्रो परिचय के हो भन्दा म फलानु हो त भन्दछौ त। जुनसुकै अभाविनो भविष्यन्ते अभाववादी सिद्धान्त मानेको व्यक्तिले भने मुनि बहुरूपेण अनेक रूपका मुनिहरू छन्, अभाववादी सिद्धान्त मानेको तिनीहरूले पनि म छैन भन्दैनन् नि। तिमी को भन्दा म फलानु दर्शनको, मेरो चाहिँ धर्म फलानु हो, म 4 भाग, आखिर म त भएन, फेरि 4 भाग अनात्मवादी भन्ने गर्यो। अनात्मवादी बौद्ध अनि के बौद्धहरूले चाहिँ म छैन भन्छ उसले, तिमी के मान्छौ भने म बौद्ध धर्म मान्दछु। त आत्मा म भनेको आत्मा हो नि। अनि आफ्नो अभाव त एउटा जडले पनि स्वीकार गर्न सक्दैन। अभाव स्वीकार गरेको भए वृक्ष पनि बाँच्दैन, बाँचेको आत्मामा हो, उब्जेको आत्मामा हो, त्यो श्रुति साक्षी छ अनि प्रत्यक्ष प्रमाण छ, ऊ बाँचेको छ, जीवन्त छ। त्यसैले यो महान दर्शन छ मयन्ते सूर्य। तर यसमा भुलेका छन् ठुला ठुला योगी महात्मा, ठुला ठुला ज्ञानीहरू पनि मयन्ते सूर्य भुल्ने गरेका छन्। किनभने भुल्नु यो स्वाभाविक हो, नजान्नु स्वाभाविक हो, त्यो ज्ञानी हुनु हो, नजान्नु पनि ठुलो कुरो हो। किनभने नजान्ने कुरोलाई जान्न सकिन भन्नु महान कुरा हो, जान्न नसकिने कुरो तर नजानी नहुने कुरो। यदा चरम पदाकाश वेष्टेस्यन्ति मानवा तदा देवमभिज्ञाय दुःखशान्तो भविष्यसि भनिरहेको छ श्रुतिमा। कसैले छालले आकाश बेर्न सक्यो भने पनि नजानी हुँदैन। वेदामेतम पुरुषो महान्तम आदित्य वर्णतम सब तमै विद्यति मृत्युमेति। नान्ने भन्दा अर्को बाटै छैन, जान्नै पर्छ। तर जान्न कसैले पनि सक्दैन। त्यसको जान्नु भनेको के हो भन्दा चाहिँ अब शब्द प्रमाणद्वारा, शास्त्रको पद्धतिद्वारा, शाखा चन्द्र न्यायको विधिबाट भए तापनि गुरु वाक्यबाट परमात्माको छन्दांश यस पर्लानि यस्तम वेद सवेदविद, यो विधिबाट परम तत्त्व जान्नु पर्दछ, परम तत्त्व बुझ्नु पर्दछ। किन बुझ्नु पर्दछ, के फाइदा हुन्छ, के लाभ हुन्छ यसबाट भन्ने विषयमा अष्टावक्र गीतामा प्रसङ्ग छ। अनि त्यहाँनिर नचिकेता सोध्नुहुन्छ मैले एउटा प्रसङ्ग मलाई मनमा खड्किराखेको छ। कसैले चाहिँ शरीरसँग आत्माको अस्तित्व सिद्धिन्छ, शरीर मर्यो आत्मा गइहाल्यो भन्दछन्। कसैले शरीरसँग आत्मा मर्दैन, बाँकी रहन्छ भन्दछन्। के हो भन्दा यमराज भन्नुहुन्छ त्यहाँनिर हेर आत्मा तत्त्व बुझे, हेर मिल्नु छ र के मिल्दैन मान धन। त्यसलाई पनि नेपालीमा केही अनुवाद भइराखेको छ, किताब निकालिँदैछ। आखिर त्यहाँ भन्नुहुन्छ हेर यत्रो चाहिँ पद खोजेका छन् मान्छेले, साम्राज्य खोजिराखेको छन्, ठुलो ठुलो चाहिँ तिमी चाहिँ फेरि अब यो कसरी मर्छ अब खोज्नुपर्ने कुरो छैन भन्नुहुन्छ। त आज समयको अब अतीत भइसकिराखेको अवस्था छ। मैले अलिक निकै लामो समय बोलिराखेको छु। योभन्दा अगाडि फेरि पनि परमात्माको अनुग्रह त हामीमाथि अवश्य नै छ। किन भन्दा यो शरीर छुट्यो भने हामी छुट्दैनौँ, हामी आपसमा म नित्य आत्मा हो भन्ने विषयको मैले यहाँ प्रवचन अगाडि राखी छोडेको छु। र यो अष्टावक्र गीताको आज मैले जुन वाचन गरिराखेको छु, सायद त्यसमा भयो केही त्रुटि मुटि भयो होला। ती भएका कुराको लागि चाहिँ क्षमा याचना गर्दै गर्दै सर्वे भवन्तु सुखिनः
सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। प्रणाम।